जस्तो आजकल मार्केट बजारमा धेरै नै ट्रिमरहरू आएको छ। जस्तो मी ट्रिमर भयो, फ्लिपकार्ट ट्रिमर भयो, नोभाको, फिलिप्सको धेरै नै आएको छ, जसमा कम्पिटिसनहरू धेरै नै भएको छ र एग्रेसिभ प्राइसहरूमा रेन्जमा आएको छ। जसमा मार्केटमा जुनै पनि ट्रिमर आयो त्यसमा एग्रेसिभ प्राइसले देखेर यसमा नयाँ नयाँ फिचरदेखि लिएर सबै नै थप्दै आएको छ। र यसपालिदेखि नयाँ एमआईले नयाँ ट्रिमर ल्याएको छ, जसमा मी बियर ट्रिमर, जसमा एमआईले पहिला स्मार्टफोन, टिभी, हेडफोन सबै ल्याउने र यसपालिदेखि यो ट्रिमर पनि ल्याएको छ, जसमा भेरी इन्ट्रेस्टिङ छ। यसमा यो वाटरप्रुफ छ, 90 मिनट युजेबल छ र 40 लेन्स सेटिङ छ, सेल्फ सार्पिङ ब्लेड छ, स्टेनलेस सेल्फ सार्पिङ ब्लेड युज गरेको छ। र तपाईँहरूको आज म यो भिडियोमा यसको फर्स्ट इम्प्रेसन र अनबक्सिङ दिनेछु र रिभ्यू पनि दिनेछु। तपाईँहरू नमस्ते, म सुमन श्रेष्ठ टेकिन्समा तपाईँहरूलाई स्वागत छ। यदि तपाईँ नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथमा बेल आइकनलाई पनि प्रेस गरेर अल बटन टिप्नु होला र नयाँ नयाँ भिडियोहरू तुरुन्तै पाउन सक्नुहुन्छ। Let's get started. Enjoy the video. Let's start for the unboxing. बक्स कन्टेनरमा हामी बक्समा के लेखेको छ, खासै लेखेको भनेको चाहिँ मी बियर ट्रिमर लेखेको छ र अर्को IPX7 वासेबल बडी भनेपछि यो वाटरप्रुफ हो। कुनै पनि तपाईँहरूले सावरमा युज गर्न सक्नुहुन्न र अर्को जुन पानी युज गर्दा पनि केही फरक पर्दैन र इनोभेसन फर एभ्रीवान, कुनै पनि चिजको लागि इनोभेसन युज गरेको छ। 40 लेन्स सेटिङ, 2वटा ट्रिमर कम दिएको छ, जसमा 40 लेन्ससम्म युज गरेको छ र एकचोटि चार्ज गरेमा 90 मिनटसम्म चल्छ। 90 मिनट कोर्डलेस युज र सेल्फ सार्पिङ ब्लेड पनि दिएको छ। र बक्स खोलौँ। बक्स कन्टेन यस्तो छ बटन र यसको बक्स कन्टेनहरू के छ चेक गरौँ। पोलिका यो प्लास्टिक, यसको बिल्ड क्वालिटी पनि धेरै नै राम्रो छ, जुन प्लास्टिकबाट बनेको छ। जस्ट यो भनेको चाहिँ सेकेन्ड कम ट्रिम हो, जसमा फर्स्टमा चाहिँ त्यो बक्समै आउँछ र अर्को बक्स कन्टेन हेरौँ। यसमा पाउच आउँछ, पाउच पनि राम्रो छ, सही। यो चाहिँ ट्राभलिङको लागि जता पनि यसमा हालेर जता पनि युज गर्न सक्नुहुन्छ। र अर्को आउँछ केबल, जुन चार्जिङ केबल हो। एडाप्टर चाहिँ दिएको छैन र जुन तपाईँले जुनै पनि चार्जरबाट युज गर्न सक्नुहुन्छ। यसको एडाप्टर केबल हो, अहिले नयाँ इनोभेटिभ आएको छ। र अर्को बक्स कन्टेन्ट ब्रस दिएको छ, क्लिनिङ ब्रस। र साइडमा दिनु, यसको सबलाई साइडमा राखौँ। म्यानुअल कता गयो, म्यानुअल बनाएको छ। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने यसको म्यानुअल पढ्न सक्नुहुन्छ, तर मैले बाजुमा राख्छु। र यसको ओभरभ्यू हेर्नु। र यसको बिल्ड क्वालिटीको कुरा गरौँ। बिल्ड क्वालिटी धेरै नै राम्रो छ, जसमा ह्यान्डफिल यति नै राम्रो आएको छ। इन्डिकेटर लाइट। यसको फिजिकल ओभरभ्यूको कुरा गरौँ। यो भनेको कम ट्रिमर कम भयो, यसमा नोब भयो र पावर बटम र एलइडी, 3वटा एलइडी छ, जुनमा यसमा पावर इन्डिकेटर युज गर्छ र पोर्ट, जुनमा पोर्टको जुन यो यसको पोर्ट लगाइन्छ यसरी। र यो युएसबी केबल हो। युएसबी केबल जता पनि जुनै पनि पावर ब्याङ्कबाट अथवा ल्यापटपबाट अथवा कुनै पनि मोबाइल चार्जरबाट तपाईँले चार्ज गर्न सक्नुहुन्छ।